नेताको नाममा एउटा फाउन्डेसन खोल्ने र त्यसको काम चाहिँ नि अलिकति ठुलो होटलमा विचार गोष्ठी गर्ने, वर्षको एकपटक विचार गोष्ठी गर्ने, उहाँलाई स्मरण गर्ने, त्यति मात्रै काम भएको छ। त्योभन्दा यो फाउन्डेसनमा बसेर प्रस्तुति लगातार उहाँले सुब्बा पनि नभनिकन, खरदार पनि नभनिकन, मन्त्री पनि नभनिकन, प्रधानमन्त्रीकामा पनि एकदम के अरे यही संस्थाका निमित्त 4 दिन 5 दिन कुरेर कुनै मन्त्रीका निमित्त पनि 2 दिन 3 दिन धाएर उहाँले बसेर केही योगदान गर्ने प्रयत्न गर्नुभएको छ। त्यसलाई अगाडि बढाएर लिएर जानुहोस्। हामी सबैको सद्भाव यो संस्थामा छ। तपाईँको कामलाई अगाडि बढाउने प्रेरणा आजको दिनले हामी सबैलाई दियो र बिपी कोइरालाको सोचलाई हामीले कुनै पार्टी, कुनै व्यक्ति, कुनै समूहभन्दा माथि उठेर उहाँको विचारलाई समाजमा लागू गर्न अलिकति पनि सक्यो भनेदेखि हाम्रो समाज अगाडि बढ्न सक्छ। 77 जिल्लामा त्यहाँको माटो पुर्याउने र 77 जिल्लाको माटो त्यहाँ यसको चाहिँ धेरै ठुलो सिम्बोलिक एउटा महत्त्व रहन्छ भन्ने कुरा मलाई लाग्छ। र 19 सदस्यीय विधानले व्यवस्था गरेको 19 सदस्यीय कार्य समितिमा हामीले 2 पटक विधान संशोधन गरेका थियौँ र पहिलो संशोधन 64 सालमा भएको थियो। 64 सालमा प्रमुख संरक्षकको व्यवस्था थिएन। मैले अब धेरै अगाडि त जान चाहिनँ। यो 16 वर्ष पुरा भएको छ बिपी सङ्ग्रहालय स्थापना भएको, 16 वर्ष स्थापना भएको छ र 14 वर्ष बिपी सङ्ग्रहालय स्थापना गर्न लागेको छ। यसरी बिपी सङ्ग्रहालयमा बिपी सङ्ग्रहालय भनेर लेखिन थालेको करिब 30 वर्ष, तर त्यसरी पनि नहुने रहेछ। निरन्तरता नै सबैभन्दा ठुलो कुरो रहेछ। हाम्रो निरन्तरताकै कारणले देश विदेशबाट अमेरिकन डिप्लोमेटहरूले पनि भिजिट गरेका छन्, चाइनिज राजदूतहरूले पनि गरेका छन्, भारतबाट मन्त्री, पूर्व मन्त्रीहरू, लोकसेवाका सदस्यहरू पनि आउनुभएको छ, बङ्गलादेशबाट पनि कुटनीतिहरू आउनु भएको छ। विश्व धेरै कुरामा चाहिँ बिपी सङ्ग्रहालयको नाममा हो पुगेको छ। मैले यहाँहरू समक्ष प्रस्तुत गरेको प्रतिवेदन र मेरो आदरणीय नेता एवं पूर्व संविधान सभा सदस्य पुरुषोत्तम बस्नेतज्यूबाट चाहिँ प्रस्तुत गर्नुभएको आय व्यय विवरण लेखा पढाइ सहितको प्रतिवेदनमा यहाँले पास गरिदिनु भएकोमा सगौरव म मेरो कार्य समिति व्यक्तिगत सबै तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रधानमन्त्री बिपी सङ्ग्रहालय समितिले 7औं साधारण सभा र 9औं वार्षिकी आज यहाँ सम्पन्न गरेको छ। 30 वर्षको अथक प्रयासपछि अहिले बिपी सङ्ग्रहालय समिति वैधानिक रूपमा 7औं साधारण सभा पार गरिरहँदाको क्षणमा नवनिर्वाचित कार्य समितिको तर्फबाट हाम्रो साथमा हुनुहुन्छ पुरुषोत्तम दाइ। स्वागत छ तपाईँलाई। धन्यवाद तपाईँहरूलाई। आजको यो साधारण सभाले कस्तो कस्तो किसिमको माइनेट र नयाँ कार्य समिति कसरी ल्याए दाइ? अब नयाँ कार्य समिति भने त विधानमा जे छ व्यवस्था गरेको त्यही अनुसारै बन्ने हो। निर्वाचनका आफ्नो प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियामध्ये कुनै एउटा प्रक्रिया अपनाएर नै आउने हो नि त। हामीले आज कुन प्रक्रियाद्वारा कति कार्य समिति को चाहिँ आउनु भएको छ, हजुरले केही जानकारी दिन्न? आज सर्वसम्मतमै निर्णय भएको छ। पूर्ण बहुमत बैठकबाट चाहिँ सर्वसम्मतमा अध्यक्ष 1 जना, वरिष्ठ उपाध्यक्ष 1 जना, 3 जना कार्य समिति सदस्य र सचिवको चाहिँ निर्वाचन प्रणालीबाट सर्वसम्मत रूपमा कार्य समिति चयन भएको छ आज। अब जुन 30 वर्षको अथक अभ्यासपछि हजुरहरूले जुन 7औं साधारण सभा गरिरहँदा अबको कार्ययोजना भनौँ, अबको यो कार्य समितिको मुख्य कार्ययोजना चाहिँ कता लक्षित हुनुहुन्छ हजुरहरू? हामीले तपाईँहरूलाई हाम्रो प्रस्ताव प्रतिवेदन पनि उपलब्ध गराएका छौँ। केही कुराहरू त्यसैमा स्पष्ट भएका छन्। जुन प्रतिवेदन मैले पढेर वाचन गरेर सुनाएको थिएँ र त्यसमा धेरै कुराहरू परेका पनि छन् र बाँकी कुराहरू अब हामी साधारण सभाबाट प्राप्त म्यान्डेट निर्देशनलाई लिएर आगामी आउँदो कार्य समितिमा बसेर छलफल गर्छौँ। मूलतः बिपी सङ्ग्रहालय पूर्ण गर्ने हो। बिपी सङ्ग्रहालय पूर्ण भनेपछि के पर्छ भन्ने कुरामा चाहिँ त भेग नै छ, धेरै व्याख्याहरू नै गर्नुपर्ने हुन्छ। बिपी सङ्ग्रहालय पूर्ण गर्न के आवश्यक पर्छन् यो कार्य समितिले त्यतैतिर आफूलाई केन्द्रीकृत गर्नेछ। बिपीले प्रस्तुत गर्नुभएको धार यो राष्ट्रिय मेलमिलापको नीति र समाजवाद उन्मुख जुन मौलिकवादको चाहिँ उहाँले एउटा सृजना गर्नुभएको छ, नेपालको माटोकलाई जुन मौलिकवादको सृजना गर्नुभएको छ, यो सङ्ग्रहालयले भौतिक त्यो तत्त्वहरूमा मात्रै काम गरिरहेको छ कि उहाँको दार्शनिक, उहाँको साहित्यिक र उहाँको राजनीतिक विचारहरूसँग पनि काम गरिरहेको छ?
सङ्ग्रहालय भनेपछि समग्र जीवन अर्थ छ, जीवनको खोजी रहन्छ। त्यसमा दर्शन पनि पर्छ, राजनीति पनि पर्छ र साहित्य पनि पर्छ र विचार पनि पर्छ। यो सबै पक्षमा हामीले पूर्ण रूपमा लागेर काम गर्न सकिराखेका चाहिँ छैनौँ। किन भन्दा अहिले 2072 सालको भूकम्पपछि बिपी सङ्ग्रहालय भौतिक रूपमा पूर्ण ध्वस्त भयो र हामी त्यसलाई फेरि पुनर्निर्माण गर्ने क्रममा बढी समय खर्च गर्नु परेको छ। र त्यसको अलावा पनि हामीले केही गरेका चाहिँ छौँ त्यो सम्बन्धमा पनि। जस्तो हामीले के गरेका छौँ भने बिपी लोकतन्त्रको लागि बिपीवाद हाम्रो एउटा स्लोगन छ, नारा छ। र बिपीवादका लागि हामीले सिन्धुलीको दुम्जादेखि बनारससम्म भनेका छौँ र त्यो यात्रा सुरु गरेका छौँ हामीले। त्यो यात्रा क्रममा बिपीको पुर्खौली थलो दुम्जा हुँदै हामी कोइराला निवास विराटनगर र विराटनगर हुँदै हामी भारतको फारबिसगञ्जसम्म पनि पुगेका छौँ। र त्यो यात्राको निरन्तरता थियो हाम्रो यसबाट डडेलधुरासम्मको। त्यो चाहिँ यो कोरोना भाइरस कोभिडको कारणले गर्दाखेरि हामीले स्थगित गरेका हौँ। र दर्शनका कुरामा हामीले पुस्तकहरू, बिपीका नीतिका कुरामा हामीले पुस्तकहरू प्रकाशन गरिसकेका छौँ। 3-4वटा पुस्तकहरू बिपीसँग जोडिएका, बिपीका सिद्धान्तसँग जोडिएका पुस्तकहरू प्रकाशन गरेका छौँ। र हामीले ब्रोसरहरू पनि छापेका छौँ, बाहिर प्रचार प्रसार गरिराखेका छौँ। र सबैभन्दा ठुलो कुरा के छ भने नेपाललाई एकताबद्ध रूपमा जोड्ने हो, एउटै माला बनाउने हो बिपीको नीति, राष्ट्रिय मेलमिलाप नीति। यसलाई हामीले के भनेका छौँ भने नेपाल घुमौँ, मेलमिलाप गरौँ, राष्ट्रिय एकता कायम गरौँ। र त्यसको लागि पहिला 75 जिल्ला बनेको थियो, अहिले 77 जिल्ला भएको छ। हामी 77 जिल्लामा बिपी गणेशमान किसुनजी लगायत धेरै नेताहरू बस्नुभएको सुन्दरी जेलको लोकतान्त्रिक माटोलाई पुर्याउँदैछौँ र 77 जिल्लाको माटो हामी सुन्दरी जेलमा राख्नेछौँ। यसरी भावनात्मक र भूगोलको हिसाबले र राजनीतिक हिसाबले पनि हामी सिङ्गो नेपाल र नेपाललाई एकताबद्ध रूपमा चाहिँ हामी जोड्ने प्रयास गरिराखेको हुनाले मलाई लाग्छ सबै कुराहरू यसमा समेटिएका छन्। अहिलेको जुन नयाँ पुस्ता छ, अहिलेको नयाँ पुस्ताले बिपीको पदचिन्ह छोड्नै नहुने कुनै एउटा पदचिन्ह जुन त्यो के हुन सक्ला कि एउटा छोटो लाइनमा हामीले आजका युवा, आजका राजनीतिकर्मी र यति बेला भुलभुलैयामा कतै राजनीतिले पनि बाटो भुलाए जस्तो, युवाहरूले दर्शन विचार सबै भुले जस्तो, अध्यात्म समाज सबै कुरा बिर्सिँदै अराजक समाज हुँदै गएको अवस्थामा कस्तो किसिमको पद चिन्ह समाउँदाखेरि त्यो राष्ट्रिय मेलमिलाप नीति र हामीले चाहिँ एउटा अराजकता रहित यानि कि एउटा सुशासनयुक्त समाज बन्न सक्ला जस्तो लाग्छ। समाउन सक्यौँ भनेदेखि बिपीले अङ्गीकार गर्नुभएका नीतिलाई पनि सम्हालियो र देशको एकता पनि कायम रहनेछ, राष्ट्रिय मेलमिलाप। अहिले वर्तमान सन्दर्भमा वर्तमान अवस्थाका राजनीतिकर्मी, युवाहरू र आम नागरिकहरूको लागि बिपी सङ्ग्रहालय समितिको नवनिर्वाचित अध्यक्षको हैसियतबाट र बिपी सङ्ग्रहालयको सबैभन्दा ठुलो योगदान, अनुभूति जुन हजुरले हृदयदेखि नै सँगाल्नु भएको छ, त्यसको उसमा भन्नुपर्दा हजुर कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ? कुन मार्गको लागि प्रेरित गर्न चाहनुहुन्छ? बिपी सङ्ग्रहालय समितिको अध्यक्षको निर्वाचित हुँदै गर्दा भन्दा पनि मैले बिपी सङ्ग्रहालय स्थापना नै मेरो महत्त्वपूर्ण योगदान हो। बिपी सङ्ग्रहालय स्थापनाको लागि मैले 14 वर्ष बिताएको थिएँ। 2047 साल जेठ 22 गते तत्कालीन शाही नेपाली सेनाको पिटाइबाट हामीले सुरु गरेको यो अभियानलाई हामीले 61 सालसम्म कुर्नु परेको थियो। त्यो 61 सालसम्म पुग्दाखेरि पनि मैले आर्मीको 4 पटक पिटाइ खाएको थिएँ। एकपटक अरू सबै पुलिसको कस्टडीमा हुन्थ्यो नि, म आर्मीको कस्टडीमा पनि थिएँ र म लगायत मेरा गाउँका धेरै दाजुभाइहरूले आर्मीको पिटाइ खानुभएको थियो त्यो अवस्थामा। यसकारण सन्देशमूलक कार्यक्रम भन्दा पनि कुरा के रह्यो भने इतिहासको जगेर्ना गर्नु हाम्रो एउटा परम कर्तव्य पनि हो। इतिहासलाई त बचाउनुपर्छ। यदि इतिहास कसैले बचाएन भने इतिहास आफैमा बच्छ भन्ने कुरामा चाहिँ म त्यति विश्वस्त हुन सक्दिनँ। बच्न त बच्छ, तर त्यसलाई तोडमोड गर्ने अर्को एउटा श्रृङ्खला पनि त्यहाँ सुरु भएको हुन्छ र त्यो तोडमोड नहोस्, इतिहास जस्ताको तस्तै आओस् भने बिपी सङ्ग्रहालयको म लगायतका पदाधिकारी साथीहरूको एउटा नितान्त आधा विचार पनि रहिआएको छ। र बिपी कोइरालाको राजनीति इतिहासलाई र साहित्यिक पाटोलाई अध्ययन गर्ने हो भनेदेखि तपाईँले उहाँको म धेरैवटा त भन्दिनँ, एउटा सुम्निमा पुस्तक कसैले पढ्नु भएको छैन भने पनि पढ्नको लागि पनि म आग्रह गर्दछु। त्यस पछाडि साहित्यको पाटोमा हामी चर्चा गरौँला। राजनीतिक हिसाबमा त बिपी कोइरालाले सिधै भन्नुभएको छ कि भारतलाई यदि उहाँले चुनौती नदिनु भएको भएदेखि र राजा महेन्द्रसँग मिलेर काम गर्नुभएको भए बिपी आजीवन प्रधानमन्त्री पनि रहनुहुन्थ्यो र अहिले राज संस्था पनि जाँदैन थियो भनेर म भन्न चाहन्छु। यो राज संस्था 2017 सालको राजनीतिक कुसँग जोडिएको छ र यदि बिपी कोइरालालाई कु नगरिएको भए आज देशको अवस्था पनि अर्को हुने थियो। भारतले हाम्रो लिम्पियाधुरा जस्ता जमिन र भूभागहरूलाई पनि हडप्न सक्दैन थियो भन्ने कुरालाई पनि हामी चाहिँ बिपीसँग जोडिएका कुराहरूलाई लिएर जान्छौँ। यसैले भूगोलसँग जोडिएको छ बिपीवाद।
राष्ट्रियतासँग जोडिएको छ विवाद र लोकतन्त्र भनौँ या प्रजातन्त्र भनौँ लोकतन्त्र त्योसित जोडिएको छ विवाद। विवादको अर्थ के थियो भने सबैको घरको चुलो बन्नुपर्छ, कसैले पनि दुःख पाउनु हुँदैन, समानता हुनुपर्छ, सबैको स्वास्थ्य शिक्षा आधारभूत कुराहरू पुग्नुपर्छ, त्यो चाहिँ समाजवाद हो। त्यो समाजवाद विवाद मात्र हुने भएको हुनाले हामीले विवादको कुरालाई अगाडि बढाएका हौँ। आज निर्वाचित वर्तमान कार्य समितिलाई सफल कार्यकालको शुभकामना। तपाईँहरूले आँटेका तपाईँहरूको लक्ष्य र कार्ययोजनामा रहेका सम्पूर्ण कार्यहरू यो कार्यकालमा नै सम्पन्न गर्न सक्नुहोस् र नयाँ ठोस अझै रणनीतिहरू र अझै आक्रामक किसिमले चाहिँ हाम्रो जुन नेपालको लागि खाँचो परेका विवादको चाहिँ समाजवादको अनेक तत्त्वहरू छन् ती सम्पूर्ण तत्त्वहरूमाथि बसेर हजुरहरूले काम गर्न सक्नुहोस्। हजुरहरूलाई धेरै धेरै बधाई तथा शुभकामना। धन्यवाद छ यहाँहरूलाई यहाँसम्म आएर हाम्रो कार्यकालको शुभकामना पनि दिनुभएको छ। र म यति मात्रै पनि भन्दिनँ, तपाईँहरूले बिपी सङ्ग्रहालयको राम्रा पक्षलाई यति धेरै उजागर गर्दै आउनुभएको छ, त्यसको लागि म आज फेरि तपाईँलाई धन्यवाद दिन चाहन्छु। अर्को स्मरण गराउनुपर्ने कुरा के छ भने हामी स्वास्थ्य शिक्षामा पनि धेरै लागि परेका छौँ। जस्तो कोरोना भाइरसमा पनि बिपी सङ्ग्रहालयको तर्फबाट हामीले घर घर मास्क, सिटामोल, साबुन पुर्याउने कोसिस गरेको कुराहरू यहाँलाई जानकारी नै छ। र मैले तपाईँहरूकै यो अनलाइन टिभी समाचार मार्फत चाहिँ अन्तर्वार्ता पनि दिएको छु यस सम्बन्धमा। त्यसकारण बिपी एक ठाउँमा हुनुहुन्न, सबै ठाउँमा पुग्नु भएको छ। धन्यवाद।